के तपाईहरुको पनि फोटो धेरै ब्राइट आउँछ? यो हेर्नुस्। दिस इज डे 2 अफ बिकमिङ अ प्रो फोटोग्राफर इन 30 डेज। तपाईहरुको फोटो धेरै एक्सपोज भएको छ। तपाईहरुले आईएसओ घटाउनुस्, शटर स्पिड बढाउनुस्, अपर्चरलाई बढाउनुस् अनि तपाईको फोटो ओभर एक्सपोज हुँदैन। तपाईको शटर स्पिडले के काम गर्छ भनेपछि तपाईहरुको मोसन क्याप्चर र मोसन ब्लरको काम गर्छ। जब तपाईले शटर स्पिडलाई बढाउनुहुन्छ तपाईहरुको ब्राइटनेस कम हुँदै जान्छ। सेन्सरमा तपाईको ब्राइटनेस कम जान्छ। दोस्रोमा तपाईको अपर्चरको काम भनेको तपाईको डेप्थ अफ फिल्डको काम गर्छ। यसले पनि तपाईले जब अपर्चर बढाउँदै जानुहुन्छ तब तपाईको सेन्सरमा लाइट कम हुँदै जान्छ। यसले पनि तपाईको ओभर एक्सपोज फोटोलाई कन्ट्रोल गर्छ। अनि फाइनल भनेको तपाईको आईएसओ को काम भनेको तपाईको लाइटको काम गर्छ। तर तपाईले जति धेरै आईएसओ बढाउँदै जानुहुन्छ त्यति धेरै तपाईको फोटोमा तपाईको नोइज आउँछ। त्यही भएर आईएसओ लाई चाहिँ कम नै राख्नु। यस्तै फोटोग्राफी टिप्सको लागि कला यात्रालाई फलो गर्नु होला।